हेलो सानो नानीलाई पढाइदिन त्यहाँबाट किनकि एउटालाई पनि म आफै राख्छु भनेर चाहिँ यहाँ चाहिँ सबैभन्दा सानो नानी चाहिँ यही बनिदिएको छ। अब यो ठाउँमा 2-3टा यस्ता सानो नानी भएको भए मैले राख्ने थिइनँ होइन। मानवताको नाता चाहिँ भावनाको नाता झन् गाढा हुन्छ, झन् प्रिय हुन्छ। बाबालाई अब नानीलाई चाहिँ के बनाउने सपना बुन्दै हुनुहुन्छ क्या तपाईँले चाहिँ? मैले बनाउने भन्दा पनि मैले त उसलाई त खुस गर्ने काम मात्रै हो होइन, उसलाई मैले डोर्याउने काम मात्रै हो। जाने भनेको ऊ आफै जाने हो र उसले जे बन्न चाहन्छ मैले मेरो आफ्नो बच्चाले भ्याए अनुसार चाहिँ म बनाउँछु गर्ने। त्यसपछि चाहिँ नि बच्चाहरू जो चाहिँ नि अबोध छन्, जसलाई केही थाहा छैन, जसलाई चाहिँ नि जन्म दिएर झाडीतिर फालिदिने, खोलातिर नालीतिर चाहिँ नि छोडिदिने होइन, यो घटनाहरू धेरै घटेर गएको छ, दिन दोगुना रात चौगुना। के भन्नुहुन्छ तपाईँ? नेपाली समाज कतातिर जाँदैछ यति बेला? नेपाली समाजलाई चाहिँ विदेशी मुलुक जस्तो चाहिँ सोध्न थालेका छन् होइन। म चाहिँ यो एकदमै अब आउने भावी सन्तानहरू चाहिँ अझै अर्कै मोडमा चाहिँ जाला भन्ने चाहिँ मलाई त्यो लाग्छ। त्यस्तै लाग्छ। अब ती फ्रीमा प्राप्त भएकी किसिमको अन्डा पार्ने खालकी चल्ली जो नानी थिइन्, प्राप्तिका नाम राखेको थियो, पछि रित पुर्याएर न्वारण गरेर रीतिका नाम राखियो। हौ ती नानीमाथि राजनीति भयो, ती इनोसेन्ट देवीको रूपमाथि व्यवसाय धन्दा चल्यो कि अझमाउनका लागि म मुकुन्दलाई अरबबाट कुनैले गाली गर्यो भने त्यसलाई हालेर पनि उनीहरू तातो भनेर झुटा खबर फस्किने गर्दथे। बासी समाचारलाई मोही माग्न ढुङ्ग्रो लुकाएर मेरै चाहिँ 500को कोठामा उनीहरू आउने गर्थे अन्तर्वार्ता माग्न। अहिले उनीहरू आफ्नो बिल्डिङवाला भए अरे, अरूलाई दिएको 10,000 चाहिँ फिर्ता गर्ने र आफूलाई घर किन्ने बजेट चाहिँ फिर्ता गर्ने कि नगर्ने हो। यसले चाहिँ यो स्टार्टिङकै दिनदेखि डे फर्स्टदेखि नै राजनीतिमै मेरो विश्वास भएको, यो अभियानमा त्यति विश्वास सम्मान पनि नभएको हुनाले समाजसेवाका नाउँमा चाहिँ पैसा उठाउने धन्दा चाहिँ यो केही दशकदेखि नै जारी छ। यो पछिल्लो बच्चा भेटियो भन्ने नाटकीय काण्ड पनि त्यसैको नयाँ कडी मात्रै हो भनेर त्यही एङ्गलबाट मैले बच्चा आफै फाले होलान्, आफै टिपे होलान्, फिल्म खिचाएर दुनियाँका पैसा चिलिम गराउने यो फन्डा गरेका हुन् भनेर मैले आफ्नो आशंका फेसबुकमा ट्विटरमा पोस्ट गरेको थिएँ। त्यसबापत मैले धेरै गालीको मूल्य चुकाउनु पर्यो। बिचमा चाहिँ नि त्यही वरिपरि अर्को एउटा सामाजिक कामले जाँदाखेरि यहाँ पनि गएर नजिकैबाट हेरौँ न त भनेर, त्यो नानी त इनोसेन्टै हुन्, बच्चा त त्यो आमाहरूको नौटङ्कीमा काफी आशंका थियो। तर त्यो बच्चाको मुख हेर्ने बेलामा हामीले पनि एकजना जापानको साथी अर्जुन प्रसाद सापकोटा संयोगजीका तर्फको 5,000 रुपियाँबाट हामी अर्को पुरानो कार्यक्रमबाट त्यहाँ गयौँ। पुण्यदायी बाबुरामजी हामी सबै भरेर त्यो 5,000 त्यो नानीको मुख हेरे बापत हामीले सहयोग गरेको हो। ती आमाहरूप्रति काफी आशंका थियो र अविश्वास थियो। यो चाहिँ अब यो धेरै यो सामाजिक सञ्जालमा विदेशतिर यसो बाणी खाने औकात बनाएका साथीभाइको पैसा चाहिँ खालको लुटपाटै चलेको। मुकुन्दजी मैले तपाईँलाई रोकेँ, तपाईँले आफ्नो फेसबुकमा त्यो स्ट्याटस राखिसके पछाडि तपाईँले त्यहाँ जान किन जरुरी ठान्नुभयो? तपाईँ पनि ती सामाजिक अभियन्ता, ती युट्युबरहरूको बिचमा मिसिनका लागि र आफ्नो पपुलारिटी हाइट बढाउनका लागि तपाईँ त्यहाँ उपस्थिति जनाउनु भएको हो होइन? अर्काका बच्चाका छेउछाउ गएर हाम्रो पपुलारिटी के बन्ला र? तर पनि ती सामाजिक अभियन्ता युट्युबरहरू छन्, पपुलारिटी गेन गर्नका लागि हत्कण्ड मचाउने, कहिले सहयोग गर्ने, कहिले सहयोग फिर्ता लिने। प्रश्न उत्तर कुरा हुन दिनु होइन, सहयोग फिर्ता लिने सवालै उठ्दैन, थुकिसकेको थुक चाट्ने कुरा आउँदैन। के अरे हामी चाहिँ अमेरिका बस्ने हेम थापा दाईको उहाँकी आत्मीय बहिनी रुकु भुजेल भन्नेलाई कपनमै बस्नु हुँदो रहेछ, डिसेबल। उहाँलाई 10,000 रुपियाँ सहयोग पुर्याउन भनेर गएका। अगल बगलमा तपाईँ जस्तै युट्युबर साथीहरू पनि हुनुहुन्थ्यो। अनि त्यो नजिकै त्यो अहिलेको त्यो ठगी फन्डा गर्ने पालगिरियो पनि रहेछ। यहाँ पनि यो बाटो पनि काट्नु हुँदैन, कुनै न कुनै बहानामा त्यो नानीको मुख हेर्नुपर्छ भनेपछि हामीले गोजी छामछुम गरेर एटिएमतिर चाहिँ कोट्याएर जब 5,000 रुपियाँ निकालेर गएका, अनि त्यहाँ टोलीबाटै अरू थपथाप भएर 10,000 रुपियाँ हामीले ह्यान्डओभर गरेको हो। हामीलाई कुनै प्रचारको लोभ पनि होइन र हामी त्यहाँ पुग्यौँ झुकेर भए पनि। त्यसले चाहिँ हामीले नजिकबाट त्यो घटनालाई अझ अध्ययन गर्न पायौँ। उनीहरूको त्यो के अरे अनाथ गृह चलाउने वालाको
बिल्डिङ हेऱ्यौँ, उनीहरूको मुद्रा नजिकैबाट हेऱ्यौँ, उनका साउको मोटोपन हामीले अनुभूत गऱ्यौँ। त्यसको लागि अध्ययनका लागि झन् नजिक पुगिएछ भन्ने लागेको छ। शारीरिक आवरणको मोटोपन हेर्नुभयो कि फाइनेन्सियली मोटोपन गरी खाएको भनौँ न। उनीहरूले नयाँ खालको समाजसेवाको उद्यम पनि छ, परम्परागत पनि गरी खाएका, जागिरको पनि छोडेको छैन, हलो जोत्न पनि छोडेको छैन, जुवा पनि खेलिरहेका रहेछन् समाजसेवाको नाममा। त्यो गरी खाएको हामीले नजिकबाट हेऱ्यौँ। तपाईँले यति कुरा तपाईँले यति भनिरहँदा कतै निस्वार्थ भावले समाजसेवामा अभिप्रेरित भएर लागिरहेका मान्छेमाथि त प्रहार भयो नि? कसलाई? तिनी सञ्चालकवालाहरूलाई? तिनीहरू त काफी विवादमा परेका छन्, रोइरहेका छन्, माफी मागिरहेका छन्, हिजो समाका पैसा फिर्ता गरिरहेका छन्। केही अगुवा युट्युबरहरू 10,000 दिएर लाखौँ उठाउने दाउ खोजिरहेका थिए। उनीहरूको चाहिँ त्यो कमाउने भाँडो घोप्टेको छ अचानक, र उनीहरूको त अब नाक छैन। ती सञ्चालिका पुष्प अधिकारीको फुली खसेको छ। उनका हस्बेन्ड चाहिँ नि मिस्टर बस्नेत हाम्रा अब सगोत्री ज्वाइँ छाए पर्नुभयो, उहाँका जुगा खसेका छन्। अब उनीहरूको त प्रश्न त काफी उठिहाल्यो। प्लस मैले कसैलाई आक्षेप लगाएको होइन, उनीहरू साबिती बयान दिइरहेका छन्। के अरे आदिवासीको छोरा पनि हुनुहुन्छ, पहिला देशमा द्वन्द्व इत्यादि भएको बेला माओवादी आशंकामा उहाँ पनि हुनुहुन्थ्यो। म पनि वार्तासार्ताको छिटो रहर गर्दा जेल पुगेको थिएँ। सँगै हामी 6 महिना जेलको भान्सा एउटै भान्सा आत्मीयताबाट खाएको हुनाले त्यो मित्रभाव पनि उहाँले झल्काएर मलाई च्यापेरै बोल्नुभयो। उहाँहरू दुईजनाको त लगातारको दोस्ती छँदैछ। खास गरी अब समाजसेवाको नाउँमा जुन यो धन्दा चलिरहेको छ, घटना केही छैन, घाउचोट केही छैन, त्यतिकै बयानको भरमा आँसुको पर्दा हालेर भित्र चाहिँ नराम्रो कुराहरू ढाकछोप गरिराख्ने यो प्रवृत्तिको चाहिँ यो रफादफा हुने गरी यो सार्वजनिक भयो। अब यसको चाहिँ भण्डाफोर गर्नुपर्छ। खास गरी यो न्यू मिडिया युट्युबलाई दुरुपयोग गरेर कतिपय साथीहरूले हिजो ती साथीहरू आफ्नो भाग्य अजमाउनका लागि म मुकुन्दलाई अरबबाट कुनैले गाली गर्यो भने त्यसलाई हालेर पनि उनीहरू तातो भनेर झुटा खबर फस्किने गर्दथे। बासी समाचारलाई मोही माग्न ढुङ्ग्रो लुकाएर मेरै चाहिँ 500 को कोठामा उनीहरू आउने गर्थे अन्तर्वार्ता माग्न। अहिले उनीहरू आफ्नो बिल्डिङवाला भए अरे, अरूलाई दिएको 10,000 चाहिँ नि फिर्ता गर्ने र आफूलाई घर किन्ने बजेट चाहिँ फिर्ता गर्ने कि नगर्ने हो, उनीहरूमाथि पनि प्रश्न सोधिन्छ। यही सोधिने भएकैले उनीहरू हत्ता नपत्ता गरेर त्यहाँ कृतज्ञ बनेर आफ्ना पैसा फिर्ता लिएका छन्, थुकेको थुक चाट्न लिएका छन्। त्यो 10,000 दिएर उनीहरू 10 लाख कमाउन खोजेका थिए होला, उनीहरूको लगानीको रूपमा थियो। हाम्रो चाहिँ अर्काको पैसा हामी बिचमा बाठा हुने कुरा पनि भएन। खास डोनरसँग हामीले यो फिर्ता लिने बारेमा कुनै कुरा काने खुसी पनि गरेका छैनौँ। त्यसैले हामीले चाहिँ फिर्ता मागेनौँ। पुण्यदायी त्यहीँ हाजिरै भएर त्यो के अरे कुरा राखेर आउनु भएको छ। यो आक्रोश जुन तपाईँले अहिले व्यक्त गर्नुभयो, कि ती समग्र विदेशमा पसिना बहाएर सामाजिक काम हुन्छ र त्यो व्यक्ति जस पीडित हो त्योसम्म पुग्छ भनेर आफ्नो थोपाको रकम हस्तान्तरण गर्नका लागि एउटा मसिया बनाए जसलाई तिनले गरेका ती प्रवृत्तिमाथि खोज तलास गर्नका लागि तपाईँको अभियान के छ? यो हामी अहिले केही सामाजिक काममा जुन अग्रसर भएका छौँ, उहाँ के अरे पुण्यदायी हामी सिन्धुपाल्चोकदेखि उहाँ तनहुसम्मको कम्पनी जो देख्नु भएको छ, पछाडि चाहिँ नि दानवीर कर्ण भन्नुहुन्छ, उहाँले चाहिँ हेम थापा हुनुहुन्छ, प्रष्ट देखिन्छ। यो हामी जो अगाडि आयौँ सामाजिक सेवा जस्तो काम गर्दै, अब आजै पनि अस्ति पनि एसिड पीडितलाई हामीले 20,000 रुपियाँ दियौँ हेमदाईकै। अर्को पुरुष एसिड पीडितलाई पनि हामी जाने तयारी गर्दैछौँ, हतार छ हामीलाई त्यसको लागि पनि। यो किन आयौँ त हामी अगाडि भन्दा, समाजसेवाको नाउँमा केही धन्दा सेठहरूले आफ्नो के अरे मालामाल भएको हुनाले आविष्कारको नाममा कोही ठगिरहेका छन्, कोही चाहिँ अर्को चाहिँ आमालाई माइत पठाएर बच्चा काँधमा बोकेर सुटिङ गरिरहेका छन्, कोही चाहिँ यही कपन घटनामा जोडिएका छन्। यी सबैको भण्डाफोर गर्नका लागि नै हामी अगाडि जस्ताको तस्तै विदेशबाट मान्छेले पठाइदिएको कोसेली जस्ताको तस्तै पुऱ्याइदिने भनेर हामी अगाडि गएका हौँ। यो खालको प्रक्रिया चाहिँ हामी राजनीति हाम्रो मूल काम हो, तर यो अभियान पनि हामी जारी राख्छौँ होला। ठिकै छ, यो अभियान तपाईँ जारी राख्नुहुन्छ। तपाईँले जसरी फाइन्ड आउट गर्नुभयो, तपाईँहरूलाई विश्वास गरेर जसले आफ्नो पसिनाको कमाई एक थोपा कलेक्ट गरेर पठाउनु भयो, त्यो त तपाईँहरू चुस्त दुस्त राख्नु हुने नै भयो। अन्य जुन तपाईँले लक्षित गरेर भन्नुभयो केही साथीहरूलाई, जो साथीहरूले कमाउ धन्दाको रूपमा प्रयोग गरिरहेका छन्, तिनलाई खुइलाउनका लागि अभियान के छ? होइन, उनीहरूलाई अब हामी बितिसकेपछि उनीहरू एउटा साधारण युट्युबर थिए हिजो। अब त्यस्ता युट्युबर साथीहरू तपाईँ तमाम हुनुहुन्छ। उनीहरू झोलाभरि पैसा बोक्ने, अर्काका पैसा बोक्ने औकात
स्वीकार्दै हिँडेका थिए। अब तपाईँ हामी सबै भएर गोजी गोजीमा सानोतिनो मुठो च्यापेर अब हिजो के अरे दुःख गरेर गएका साथीभाइहरू विदेशमा गएर बाँडी खाने आँट बढेको छ। हौ तिनीहरूको कलेजोको काम चाहिँ तपाईँ हामी मार्फत गर्नुपर्छ। तपाईँ हाम्रो यो कम्पनी यो सहकार्य निरन्तर हुन्छ। हामी उभिन साथ उनीहरूको सातो पुत्लो गएर दिएको पैसा फिर्ता लिने, थुकेको थुक चाट्ने। 13-15 जना अझै पनि बालबालिका छन्। हौ तिनका भागको चाहिने घाँस खोज्नेमा उनीहरू जुन दौडधुप गरेका छन्, आफ्नो पनि पोल खुल्ला कि यो नाटकको सेटिङ गर्नेमा उनीहरू पनि भएका हुन सक्छन्। त्यो खुल्छ कि भनेर जुनले उनीहरू हतार गरेका छन्, हामी त्यस्तो कुनै हतारमा छैनौँ। त्यस्तै लाग्छ। अब ती फ्रीमा प्राप्त भएकी किसिमको अन्डा पार्ने खालकी चल्ली जो नानी थिइन्, प्राप्तिका नाम राखेको थियो। पछि रित पुर्याएर न्वारण गरेर रीतिका नाम राखियो। हौ ती नानीमाथि राजनीति भयो, ती इनोसेन्ट देवीको रूपमाथि व्यवसाय धन्दा चल्यो। कतिपय चाहिने महिलाहरू जसले आफ्नो बच्चालाई लावारिस छोडेर अर्को के अरे हिप्पीसँग के अरे पहिला गएका मान्छेहरू आफ्नै बच्चालाई अन्याय गरेर घर फेर्नेहरू, त्यो बच्चालाई काखमा लिएर चाहिँ सेल्फी खिचेर हिट खाए। अब त्यो सबै धन्दा अहिले टुटेको छ। आफ्नै आमाले त्यो बच्चालाई फिर्ता लिएकी छिन् भन्दा यो सुखदै समाचार हो। र त्यो के अरे बालगृहको उपरान्तको व्यवस्थापनको लागि चाहिँ अब तिनीहरूले सरकारलाई कुनै तरिकाले जिम्मा लाउने, बुझाउने अथवा के अरे अभिभावक खोजेर जिम्मा लाउने, त्यो कामबाट नसुहाउने असम्भव चाहिने कामबाट उनीहरू फिर्ता होलान् भन्ने लाग्छ। अन्त्यमा यी कुरा त भइहाले। अन्त्यमा चाहिँ माफ गर्नु होला, जनगुनासोको विषयमा प्रश्न गर्छु पुण्यजीलाई, मुकुन्दजीलाई। यी हावादारी गफ गर्छन्, मिडियामा आउनका लागि अनेक स्टल गर्छन् भन्ने खालका गुनासो आइरहेका छन्। तपाईँलाई विश्वास गरेर बाहिरबाट विश्वास गरिन्छ मात्रै तपाईँहरूको हातबाट हस्तान्तरण गर्नका लागि जुन खालको भूमिका दिनुभएको छ त्यो ठिक छ। जुन मिडियामा तपाईँहरूप्रति आइरहने नकारात्मक विचार, टीका टिप्पणीलाई चिरेर सबैको विश्वसनीय पात्र बन्नका लागि तपाईँहरूले के गर्नुहुन्छ? होइन, कसले किन त्यस्तो प्रश्न गरौँ, त्यसको औकात के हो, उसैलाई यो अन्तर्वार्ता लिँदा राम्रो हुन्छ। जहाँसम्म मेरो प्रश्न छ, अब 40 वर्षसम्म एउटा जोगी जस्तो एउटा भगवानको रूप पनि सायद यस्तै हुँदो हो कल्पना जो गरिन्छ। यस्तो त्यागी मान्छेलाई त्यस्तो भन्नेहरू, चर्चा इत्यादि रुचाउन चाहने भन्नेहरूलाई नि पाप लाग्छ। हामी कामले देखाएका मान्छे हौँ। त्यस हिसाबले त्यस्ता फन्टुस प्रश्नको उत्तर दिन आवश्यक छैन। जहाँसम्म हामीलाई विश्वास गर्न त आज देखेर, आज अचानक बच्चा देखेर भोलि माया लागेर हामीलाई विश्वास गरिएको होइन। हामीलाई त लगभग बच्चादेखि देखेर यो 10-20 वर्षमा समाजले बल्ल तल्ल पत्याउन थालेको हो। अहिले कसैले कुनै भ्रम पार्दैमा, कसैले कुनै पर्दा हाल्दैमा समाजले एउटै घटनाले हामीलाई नपत्याइहाल्ने, एउटै घटनाले चाहिँ मालामाल पत्याइहाल्ने, ठुलै श्रीपेज लगाइहालिदिने, त्यस्तो हामी आशा